दिन आज कस्तो ससेस खान मन लागेको थियो, कस्तो टेन्सन भनेर ससेसै रहन्छ। त्यही भने है, आज यहाँ ससेसै छैन रहेछ। मलाई चाहिँ आज तिमीलाई आइसक्रिम खुवाउनु मन लागिरहेको थियो। मलाई तिमीलाई आइसक्रिम खुवाउनु मन लागेको थियो अनि किन नि? तिमीले आइसक्रिम खाँदाखेरि, तिमीले त्यो चपाउँदाखेरि मलाई कस्तो भित्री मनदेखि आनन्द आउँछ कि, त्यही भएर नि। के कुरा गरेको होला, मैले आइसक्रिम खाँदा तिमीलाई चाहिँ किन आनन्द आउनु नि? तिमीले आइसक्रिम खाँदा मलाई रमाइलो हुन्छ, त्यही भएर। रमाइलो पो? सुन न, आज मेरो गाउँदेखि दाइ आउँदै हुनुहुन्छ अनि फेरि धेरै लेट पनि भयो, आज जाउँ न ल। मेरो पनि पुरानो साथीलाई भेट्नु छ, भइहाल्छ नि, जाउँ न। त्यसो भए जाउँ है त। सुन्नुहोस् न, भन, एउटा फोटो खिचौँ। होइन, तिमीलाई फेरि के भयो आज, किन खिच्नु पऱ्यो फोटो? मन बगाल्न। तिम्रो मन बहाल्छ मेरो फोटो हेरेर कि अर्कै हो? त्यस्तो होइन। ओके ल, खिचौँ। सेल्फी लिउँ ल। ओके, यता हो स्माइल। ओके, मेरो फोटो राम्रोसँग राख नि फेरि, कसैलाई नदेखाऊ ल। ल भइहाल्छ नि। ओके, फोटोमा कसैलाई देखाउँ ल। बाई ज। ए प्रेम, तँ हिजो आज कता बिजी छस्? कता हुनु नि, त्यही पार्ट टाइम जब त हो नि। पार्ट टाइम जब? कस्तो पार्ट टाइम जब फेरि? अब कस्तो भन्नु, हिजो आज मैले लाइसेन्स प्राप्त बिबिसी चकसँग चक्कर चलाएको छु के। लाइसेन्स प्राप्त बिबिसी? अँ, के हो त्यो लाइसेन्स प्राप्त बिबिसी भनेको फेरि? लाइसेन्स प्राप्त बिबिसी भनेको अर्काको श्रीमती बुढी बुढी चुवा। अब भोलि केही कारणवश दुर्घटना भइहाल्यो भने टेन्सन लिनु पर्दैन होइन, जे गर्दा नि भइगयो भइगयो। हौ त्यही भने। ए त्यसो पो, मलाई पनि देखा नि त तेरो लाइसेन्स प्राप्त बिबिसीको फोटो। हेर्छस्? हेरौँ त, अघि भर्खर खिचिएको छु मैले। ल ल हेर ल, हेर हेर कस्तो लाग्यो? ए होइन, तँलाई छाडे रोग लागेको छ कि? हौ मलाई छाडे रोग होइन, त्यसलाई तालपारे रोग लागेको रहेछ। तालपारे होइन, तैँले तालपारे रोग कसलाई भनेको? कसलाई हुनु नि, तेरो त्यो लाइसेन्स प्राप्त बिबिसी मेरो श्रीमती हो क्या।